आदरणीय दर्शकबिन नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ अनलाइन स्टार टिभी। पछिल्लो समय नेपाल भारत सीमा विवाद चर्किएको छ। आउनुहोस् यस सम्बन्धी विशेष भिडियो रहेको छ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्वाद दिएर हेर्नुहोला। हाम्रो भिडियो मनपर्छ भने लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला। भारतको स्थानीय प्रशासनले कालापानी क्षेत्रमा लुकीछिपी नेपाली समूहको प्रवेश हुन सक्ने सूचना पाएको र त्यसबारेमा नेपाली पक्षले पनि आफूलाई अवगत गराउन पनि पत्र लेखेको 2 सातापछि नेपाली स्थानीय प्रशासनले भारतलाई कडा जवाफ फर्काएको छ। आदरणीय दर्शकबिन, भारतीय पक्षबाट पत्र प्राप्त हुन साथ काठमाडौँमा जानकारी गराइएको र जवाफ दिएको जिल्ला प्रशासन कार्यालय दार्चुलाका प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेलले जानकारी दिए। भारतले पत्रमा उल्लेख गरेका ती क्षेत्र नेपाली भूमि हुन् भन्नेमा शंका छैन। नेपाली भूमिमा हिँडडुल गर्न पूर्ण स्वतन्त्रता नेपाली नागरिकलाई छ, प्रमुख जिल्ला अधिकारीले भने। केन्द्रबाट गृह मन्त्रालयको निर्देशनपछि भारतीय पत्रको जवाब नेपाली पक्षले फर्काएको छ। आदरणीय दर्शकबिनहरू, जिल्ला प्रशासन कार्यालय दार्चुलाले मंगलबार सीमावर्ती दार्चुलाका जिल्ला अधिकारीलाई पत्र लेख्दै भारतले दाबी गरेको क्षेत्र नेपालको भएकाले मानिसहरूलाई दुःख नदिन पनि भनिएको छ। असार 30 मा भारतको दार्चुलाका उपजिल्ला अधिकारीद्वारा नेपालको दार्चुलाका प्रमुख जिल्ला अधिकारीलाई पठाइएको पत्रमा विभिन्न नेपाली समूह गुट भारतीय क्षेत्र गुन्जी, कालापानी, लिम्पियाधुरा लुकीछिपी प्रवेश गर्न खोजिरहेको विशिष्ट सूत्र मार्फत जानकारी प्राप्त भएको उल्लेख छ। ती समूहले मिडियाको ध्यान आकर्षण गराई दुवै तर्फका प्रशासनलाई अप्ठ्यारो पार्न सक्ने भन्दै पत्रमा त्यसबारे नेपाली अधिकारीलाई कुनै सूचना प्राप्त भए अवगत गराइदिन अनुरोध छ भन्दै लेखिएको थियो। नेपाल र भारत बीच अहिले इतिहासमै सबैभन्दा खराब मध्येको सम्बन्धको अवस्था विकास भएको पछिल्लो नक्सा विवाद दुई देशबीच विद्यमान संवादहीनका कारण झन् बल्झिँदै गइरहेको विश्लेषकहरू बताउँछन्। आदरणीय दर्शकबिनहरू, भारतले जम्मू कश्मीरको हैसियत परिवर्तन गरेपछि गत वर्ष कार्तिकमा सार्वजनिक गरेको उसको नक्सामा लिम्पियाधुरा, लिपुलेख तथा कालापानी समावेश गरेपछि यो प्रकरण सुरु भएको थियो। लगत्तै नेपालले विरोध प्रकट गर्दै कूटनीतिक पत्राचार गर्यो, तर संवाद पनि हुन सकेन। फैलिएको महामारी माझ भारतले उक्त संकट समाधान पश्चात वार्ता गरिने आशय प्रकट गर्यो, तर लगत्तै वैशाखमा भारतीय रक्षा मन्त्री राजनाथ सिंहले नेपालले दाबी गरेको दार्चुला लिपुलेख क्षेत्रमा निर्मित तिब्बतमा रहेको कैलाश मानस सरोवर जोड्ने सम्पर्क सडक सञ्चालनको भिडियो कन्फरेन्स मार्फत उद्घाटन गरेपछि विवादले नयाँ र चर्को मोड लिएको हो। संवादको आशामा बसेको नेपालले त्यसपछि ती क्षेत्र समावेश भएको नयाँ नक्सा सार्वजनिक मात्र गरेनन्, त्यसलाई संविधानमा रहेको राष्ट्रिय निशाना छाप समेत अंकित गराउन संविधान पनि संशोधन गर्यो। उक्त संशोधन असार 4 मा राष्ट्रपतिद्वारा प्रमाणित पनि भइसक्यो। त्यस यता दुवै देशबीच चिसिएको सम्बन्धमा कुनै सुधारको छनक भने देखिएको छैन। त्यसैगरी नेपालमा आज कोरोना अपडेट यस प्रकार रहेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरण नेशनल अपडेटका साथ उपस्थित भएका छौँ। आज हामीले प्रादेशिक अस्पताल बुटवलका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र प्रसाद खनाललाई निम्ति आएका छौँ। हामीलाई साङ्केतिक भाषामा सागर सुवेदीले साथ दिइरहनु भएको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 5203 र प्रदेश अनुसार सक्रिय संक्रमितहरूको संख्या यस प्रकार रहेको छ। प्रदेश 1 मा 226, प्रदेश 2 मा 1982, बागमती प्रदेशमा 483, गण्डकी प्रदेशमा 288 र प्रदेश 5 मा 401 जना, कर्णाली प्रदेशमा 302 र सुदूरपश्चिम प्रदेशमा 1521 जना हुनुहुन्छ। र
हाम्रो रियल टाइम पीसीआर नमुना सङ्कलनको विवरण लकडाउन लकडाउनको अन्त्य हुँदै गर्दाको 8 दिन र लकडाउन खुलेपछिको 8 दिनको हामीले कम्पेयर गरेका छौँ र 30 गतेदेखि श्रावण 6 गतेसम्म 8 दिनमा जम्मा पोजिटिभ हुनेको सङ्ख्या 34,457 र यसमा पोजिटिभ हुनेको सङ्ख्या 1049 छ। त्यो भनेको 3.0% हो र लकडाउन खुकुलो भइसकेपछि भनेको श्रावण 7 गतेदेखि 14 गतेसम्म जम्मा 34,109 टेस्ट गरेकोमा जम्मा पोजिटिभको सङ्ख्या 1,279 छ र त्यो 3.7% हो। र आज विश्व नै कोरोना सङ्क्रमणको महामारीमा छ र नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन। आजसम्मको तथ्याङ्क हेर्दा विश्वमा 1,69,17,714 जना व्यक्तिहरू कोभिड-19बाट सङ्क्रमित हुनुभएको छ भने 6,63,942 जना व्यक्तिको निधन भइसकेको छ। निको हुनेको सङ्ख्या 1,04,42,383 रहेको छ। नेपालमा कोभिड-19 पीसीआर टेस्ट प्रति 10 लाख जनसङ्ख्यामा 12,284 र प्रति 10 लाख जनसङ्ख्यामा मृत्युको दर 1.6 छ। कोभिड-19 सङ्क्रमण मुक्त हुने दर 72.7% छ। आजको पीसीआर 6,037 गरी जम्मा 3,58,344 परीक्षा भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 14,471 रहेको छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरूमा जम्मा 146 हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 14,021 हुनुहुन्छ। उहाँहरूको स्वास्थ्य उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका सम्पूर्ण चिकित्सक, नर्सिङ स्टाफ, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। हामीलाई 2वटा कल सेन्टरबाट 624वटा कल प्राप्त भएको छ। हाम्रो स्वास्थ्य एप्लिकेसन डाउनलोड भएका मोबाइलको सङ्ख्या 1,62,331 र सक्रिय प्रयोगकर्ता 82,145। जम्मा इन्ट्री गरिएको सङ्ख्या 68,846 छ र आज कोही पनि रेड जोनमा पर्नु भएको छैन र हाम्रो वेबसाइट र भाइबर हेर्नेको सङ्ख्या पनि उल्लेखनीय छ। र म अब प्रयोगशाला अनुसार रियल टाइम पीसीआर पोजिटिभ केसहरूको विवरण प्रस्तुत गर्न गइरहेको छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान प्रयोगशालामा मोरङका 3 जना र सुनसरीका 1 जना, कोशी अस्पताल विराटनगर प्रयोगशालामा मोरङका 3 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा मोरङका 2 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा सप्तरीका 1 जना, सर्लाहीका 1 जना, धनुषाका 12 जना र महोत्तरीका 13 जना हुनुहुन्छ। नारायणी अस्पताल वीरगञ्ज प्रयोगशालामा पर्साका 34 जना र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा भक्तपुरका 1 जना, धादिङका 7 जना, कपिलवस्तुका 2 जना र काठमाडौँका 2 जना हुनुहुन्छ। शुक्रराय ट्रपिकल तथा सरुवा रोग अस्पताल प्रयोगशालामा काठमाडौँका 7 जना, किटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र प्रयोगशाला हेटौडामा नवलपरासी पूर्वका 2 जना र रौतहटका 1 जना हुनुहुन्छ। वीर अस्पताल प्रयोगशाला काठमाडौँमा काठमाडौँका 2 जना, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल प्रयोगशालामा काठमाडौँका 1 जना, नेपाल प्रहरी अस्पताल प्रयोगशाला काठमाडौँमा सप्तरीका 1 जना, स्टार अस्पताल प्रयोगशाला सानेपामा काठमाडौँका 2 जना र महोत्तरीका 1 जना, प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरामा बागलुङका 7 जना,
स्याङ्जाका 26 जना, म्याग्दीका 2 जना र तनहुँका 1 जना हुनुहुन्छ। सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशालामा सुर्खेतका 1 जना, डडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुरामा बैतडीका 2 जना र डोटीका 15 जना हुनुहुन्छ। यसैगरी सेती प्रादेशिक अस्पताल प्रयोगशाला धनगढीमा डोटीका 37 जना, कैलालीका 8 जना र कञ्चनपुरका 8 जना हुनुहुन्छ। र आजको जम्मा सङ्क्रमित हुनेहरूको सङ्ख्या 210 छ र हाल सक्रिय सङ्क्रमितको सङ्ख्या 5360 छ। र अब म प्रादेशिक विवरण दिन चाहन्छु। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या यस प्रकार छ। प्रदेश 1 मा 1842, 2 मा 1849, बागमती प्रदेशमा 1035, गण्डकी प्रदेशमा 3382, प्रदेश 5 मा 1824, कर्णालीमा 643 र सुदूरपश्चिम प्रदेशमा 3896 र डिस्चार्ज हुनुहुनेहरूको सङ्ख्या पनि यस प्रकार छ। प्रदेश 1 मा 789, 2 मा चाहिँ 3018, बागमती प्रदेशमा 518, गण्डकी प्रदेशमा 1227, प्रदेश 5 मा 3910, कर्णाली प्रदेशमा 1686 र सुदूरपश्चिम प्रदेशमा 2873 गरी जम्मा 14021 जना सङ्क्रमण मुक्त भई डिस्चार्ज हुनुभएको छ। 500 भन्दा बढी सक्रिय सङ्क्रमितहरू उपचारार्थ रहनुभएका जिल्लाहरू 2टा छन्, रौतहट र कैलाली, र सङ्क्रमितहरू शून्य भएको जिल्ला 5 वटा छन्। ती जिल्लाहरू हुन् भोजपुर, सङ्खुवासभा, रसुवा, मनाङ र मुस्ताङ। आज हामीसँग प्रादेशिक अस्पताल बुटोलका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र प्रसाद खनाल हुनुहुन्छ र यो त्यही अस्पताल हो जहाँ पहिलोचोटि कोभिड-19 सङ्क्रमण भई आइसियुमा चाहिँ उपचार सुरु गरिएको थियो नेपालमा। उहाँले आफ्ना अनुभवहरू केही राख्न चाहनुहुन्छ। डाक्टर राजेन्द्र प्रसाद खनाल। धन्यवाद। लुम्बिनी प्रादेशिक अस्पताल बुटोलले कोभिडको उपचार व्यवस्थापन गरेको सन्दर्भमा केही आफ्ना अनुभवहरू मैले यहाँहरू समक्ष राख्न चाहन्छु। संसार कोरोनाले सन्त्रस्त छ। अहिले कोरोनाले सन्त्रस्त भएको संसारमा 3 खालका मान्छेहरू देखिएको छ। एउटा कोरोना सङ्क्रमित, एउटा सम्भावना भएका कोरोना सङ्क्रमणको, र अर्को प्रतिरक्षात्मक क्षमता विकास भइसकेका अथवा थाहा नभइकन कोरोना सङ्क्रमण हुनसक्छ भन्ने किसिमको। यस सन्दर्भमा हाम्रो अस्पताल लुम्बिनी प्रादेशिक अस्पताल उपत्यकादेखि अलिक परै रहेको नेपालको मध्य क्षेत्रमा रहेको अस्पताल हो। प्रादेशिक अस्पतालमा हामीले कोरोना सङ्क्रमितहरूको उपचारको व्यवस्थापनको लागि अलिक फरक ढङ्गले व्यवस्थापन गरेका छौँ। मुख्य अस्पताल बजारको बीच भागमा छ र कोरोना सङ्क्रमितको लागि हामीले करिब 4 किलोमिटर पर रहेको एउटा क्षेत्रमा त्यहाँ चाहिँ हामीले आइसियु सहित कोरोना सङ्क्रमितलाई आइसोलेसनमा राख्ने गरी आइसोलेसन अस्पताल बनाएका छौँ। छोटो समयमा बनाएका हौँ र त्यो अस्पतालमा अहिले 80 जना बिरामी कोरोना मुक्त भएर उहाँहरू डिस्चार्ज गरिसकेको अवस्था छ र त्यसमध्ये हामीले आइसियुमा 17 जना बिरामी हामीले भर्ना गरेको अवस्था हो। अहिले त्यहाँ हाम्रो आइसियुमा 2 जना उपचाररत हुनुहुन्छ र जेनरल आइसोलेसन जहाँ चाहिँ सामान्य लक्षण भएका बिरामीहरूलाई राखिएको छ त्यहाँ अहिले 3 जना हामीसँग हुनुहुन्छ। यसरी हामीले यो अस्पतालले यस कोरोना सङ्क्रमितहरूको उपचार व्यवस्थापन गरिराख्दाखेरि अब संसारलाई नै नयाँ जस्तो रोग अब हाम्रो नेपालको सन्दर्भमा पनि एउटा मात्रै ल्याबमा पहिले भर परेको र अहिले 29 वटा प्रयोगशाला छोटो समयमै विकास भएको र अब कोरोना सङ्क्रमितहरूको टेस्ट भइराखेको, कोरोना सङ्क्रमण सम्बन्धी टेस्टको सुविधा करिब देशभरि नै फैलिराखेको अवस्था हो। त्यस्तै गरी हाम्रो अस्पतालमा पनि हाम्रो अनुभवको आधारमा भन्ने भने एउटा 0 लेभलबाट अहिले हामीले आइसियुमा जो राख्नुपर्ने बिरामीहरूलाई उपचार गरेर सङ्क्रमण मुक्त बनाएर पठाउन सकेका छौँ। जस्तो एउटा अनुभव यहाँहरूलाई म भन्न चाहन्छु। वैशाख 19 गते हाम्रो रूपन्देहीका कोरोना सङ्क्रमित जो भनौँ भने प्रदेश 5 मा पहिलो केस थिए, उनी सङ्क्रमितको रूपमा पत्ता लागेका, उहाँलाई हामीले पहिलो केसको रूपमा भर्ना गऱ्यौँ र हाम्रो अस्पतालमा
जुन आइसोलेसन अस्पतालमा 36वटा बेड रहेको थियो, 36वटा बेड कम्प्लिट रूपमा सबै कोरोना पोजिटिभली भरिसकेपछि मात्रै हामीले अन्य अस्पताल जस्तो नजिकमा भएको भीम अस्पताल, अब बेलजुन्डी अस्पताल, पश्चिमतिरको प्रदेश नम्बर 5 को नेपालगञ्ज अस्पतालले चाहिँ म्यानेज गरेको अवस्था हो। समग्रमा प्रदेश 5 मा 4वटा आइसोलेसन अस्पताल छन्। त्यसमध्ये हाम्रो लुम्बिनी प्रादेशिक अस्पतालले प्रदेश 5 को सम्पूर्ण रूपमा जुन चिकित्सा अवस्थाका सक्त अवस्थाका बिरामीहरूलाई हामीले त्यहाँ चाहिँ व्यवस्था गरेका छौँ। सबै भनौँ भने प्रदेश 5 हाम्रो आइसियुमा निर्भर रहेको छ। जस्तो दाङमा अप्ठ्यारो परेको केसहरू हामीले लिएका छौँ र अन्यत्रबाट पठाइएका केसहरूमा हाम्रो तदारुकताका साथ व्यवस्थापन भइराखेको छ। र यसमा एउटा मिठो अनुभव पहिलो सङ्क्रमित जो यहाँहरूले मलाई लाग्छ सामाजिक सञ्जालमा पनि उहाँ अलिकति भनौँ एक खालको सकारात्मक सोच भएको मान्छे, नाचेर दिन कटाएको अवस्था पनि थियो र उहाँ सङ्क्रमण मुक्त हुनुभयो। उहाँलाई सामान्य समस्या थियो, तर त्योभन्दा वैशाख 19 गते त्यसरी भर्ना गरिएको बिरामीलाई उपचार गरेर पठाइसक्यो, कोरोना नेगेटिभ भएर पठाइसकेपछि जेठ 14 गते हामीले एउटा कोरोना पोजिटिभ केस जो चाहिँ एकदम सक्त अवस्थामा कपिलवस्तुमा हुनुहुन्छ, गाउँमा त्यत्तिकै रहिराख्नु भएको छ, कसैले हेरेको छैन भन्ने सूचना पाउँदा बित्तिकै हामीले त्यहाँबाट तत्काल उद्धार गरेर ल्याउनुपर्छ भन्ने सूचना दियौँ र उहाँहरूले एम्बुलेन्समा लिएर आउनुभयो र ल्याउँदै रिसिभ गर्दा पहिलो आइसियुमा राख्नुपर्ने केस उहाँको भन्ने स्याचुरेसन अक्सिजन स्याचुरेसन 70% भन्दा कम र सास फेर्न निकै गाह्रो भएको र बाटोमा लिएर जाँदै उहाँको प्राण निस्कने अवस्था थियो। त्यस्तो अवस्थामा हाम्रा स्वास्थ्यकर्मीहरू पहिलेदेखि प्रिपेयर्ड अवस्थामा हुनुहुन्थ्यो। त्यहाँ एनेस्थेसिस्ट, क्रिटिकल केयर टिम, त्यसै गरी नर्सिङ टिम र सम्पूर्ण व्यवस्थापनमा खटेका सहयोगी कर्मचारीहरू उहाँहरूले बोकेरै त्यो बिरामीलाई भित्र ट्युब त्यहीँ बाटोमै ट्युब इन्डोट्र्याकियल ट्युब श्वासनलीमा राखेर भित्र लैजानुभयो र भेन्टिलेटरको सहयोगमा उहाँको चाहिँ पछि बिस्तारै स्वास्थ्यमा सुधार आएर 2 दिनपछि इन्डोट्र्याकियल ट्युब एक्सट्युबेट गर्ने अवस्था भयो र उहाँ साथसाथमा उहाँ सुगरको बिरामी हुनुहुँदो रहेछ र सुगरको उपचार व्यवस्थापन सँगसँगै कोरोना सङ्क्रमणको उपचार व्यवस्थापन ले गर्दाखेरि उहाँलाई 2 हप्तामा हामीले डिस्चार्ज गर्न सक्यौँ र उहाँ पहिलो जसलाई हामीले कोरोना पुष्टि भएको केसलाई हामीले रिसिभ गरेको हो र त्यसै गरी गर्दाखेरि अहिले 17 जनासम्म बिरामीको हामीले आइसियुमा उपचार गरिसकेका छौँ। र यस सन्दर्भमा हाम्रा अनुभवहरू पनि कस्तो छ भने सम्पूर्ण हाम्रो त्यो जुन आइसोलेसन अस्पतालमा करिब 86 जनाको डेडिकेटेड टिम त्यहाँ चाहिँ इन्भल्भ छ। त्यसमा क्रिटिकल केयर टिमदेखि फिजिसियनहरूको टिम, त्यसै गरी सहयोगी कर्मचारीहरू उहाँहरूलाई डेडिकेटेड ढङ्गले हामीले राखिराखेका छौँ। उहाँहरूलाई क्वारेन्टाइन इत्यादि व्यवस्थापन गरेको पनि हो र सम्पूर्ण तयारी हरेक दिन अस्पतालमा यो इन्फेक्सन प्रिभेन्सनका चाहिँ ट्रेनिङहरू, त्यो लगाउने सुरक्षा कवचहरू कसरी लगाउने भन्ने कुरालाई निरन्तर हामीले गर्दै त्यो तयारीका साथसाथमा यसरी कोरोनाका सिकिस्त बिरामीहरूलाई उपचार व्यवस्थापन गरिसकेपछि जुन किसिमको एउटा आत्मविश्वास बढ्यो, त्यो आत्मविश्वासले अब जुनसुकै अवस्थाकालाई पनि हामीले म्यानेज गर्न सक्छौँ भनेर लुम्बिनी प्रादेशिक अस्पताल गर्व गर्ने ठाउँमा आइपुगेको छ। अहिले हामीसँग 2 जना बिरामी हुनुहुन्छ र समग्र प्रदेश 5 मा अहिले कोरोना सङ्क्रमितको सङ्ख्या अघि डाक्टर साहबले भने अनुसार अलिकति घटेको अवस्था पनि छ र टेस्ट रेट पनि बढेको छ। त्यो राम्रो कुरा हो। प्रादेशिक अस्पतालमा एउटा चुनौती चाहिँ हामीले अरू खालका बिरामीहरू जो चाहिँ सुत्केरी गराउन आउने महिलाहरूदेखि लिएर अरू चिकित्सा अवस्थामा इमर्जेन्सीमा ल्याउने अवस्थाका बिरामीहरूलाई छुट्टै हब हस्पिटलमै म्यानेज हामीले त्यो लकडाउनको पिरियडमा पनि गरिराखेको हो र त्यहाँ चाहिँ हामीले कोरोना सङ्क्रमितहरूलाई राखेनौँ र एउटा जोखिमपूर्ण वातावरणबाट अलिकति जोगाउन सक्यौँ जस्तो लाग्छ। र त्यति भन्दै पनि कहिले इमर्जेन्सी अथवा कहीँ पनि त्यस्ता कोरोना सङ्क्रमितहरू भेटिने सम्भावनाहरूलाई ठाडै नकार्न त सकिँदैन, तर सकेसम्म छुट्याएर राख्दाखेरि चाहिँ राम्रो हुँदै रहेछ भन्ने हाम्रो अनुभवले सिकाएको छ। र सम्पूर्ण रूपमा ढुक्कै हुने अवस्था, कोरोनाबाट मुक्त भयो भन्ने अवस्था पनि छैन, तर हामी तयारी अवस्थामा छौँ र हाम्रा चुनौतीहरू पनि यसका साथसाथमा सँगसँगै छन्। जस्तो कि हाम्रा स्वास्थ्यकर्मीहरू पनि 3 जना सङ्क्रमित हुनुभयो, त्यसमध्ये 2 जना प्यारामेडिक्स र 1 जना डाक्टर साहब, तर उहाँहरूलाई पनि अहिले कोरोना नेगेटिभ भएर अब उहाँहरू रिकभर भइसक्नु भएको छ। उहाँहरूको खासै भने लक्षण पनि देखिएको छैन र हाम्रो अनुभवले के बताउँछ भने समग्रमा कोरोना सङ्क्रमितहरूको धेरै जसो सङ्ख्या चाहिँ लक्षण रहित अवस्थामा छ र कसैलाई आइसियुमा म्यानेज गर्नुपर्ने अवस्था छ र अबको प्राथमिकता मलाई लाग्छ आइसियुमै राख्नुपर्ने अवस्थाका बिरामीहरू र सरकारले पनि दिएका निर्देशनहरू अहिले होम आइसोलेसन, होम क्वारेन्टाइनलाई बढी महत्त्व दिएको देखिन्छ र मलाई लाग्छ सबै किसिमको व्यवस्थापनमा त्यो राम्रो पक्ष हो र त्यसमा हाम्रो सबैभन्दा महत्त्वपूर्ण रोल भनेको चाहिँ हामी अनुशासित हुनु नै हो। स्वास्थ्यकर्मीहरू यसरी खटिराखेका छौँ, हामी
जुन हामी ज्यानलाई जोखिममै राखेर पनि अगाडि बढिराखेका छौँ। तर यो जुन 3वटा कुराहरू छ, सामाजिक दूरी, मास्क लगाउने र जुन सेनिटाइजेसन, जुन हात सफा गर्ने, हात नाक मुखलाई जोगाएर अनुशासित भएर सरकारले गरेन अथवा अन्यले गरेन भन्दा हामीले के गर्यो भन्ने हिसाबले अगाडि बढ्नुपर्ने बेला आएको छ। मलाई लाग्छ नेपाल अलिकति भाग्यमानी छ यस सन्दर्भमा, धेरै कम मृत्युदर छ। तर यसमा चुनौती भनेको शङ्कास्पद बिरामीहरूले चाहिँ मृत्युवरण गर्नु परेको त्यो नमिठो पीडा पनि हामीसँग छ। त्यसैले शङ्कास्पद बिरामीहरूलाई कोरोनै हुन् भनेर भन्दा पनि उनीहरूलाई व्यवस्थापन गर्न छुट्टै आइसोलेसनमा अथवा छुट्टै आइसियु सेटअपमा राखेर हामीले उपचार हामी लुम्बिनी प्रादेशिक अस्पतालमा छुट्टै मोडलमा पनि गरिराखेका छौँ। इभन गर्भवती बिरामी कुनै इमर्जेन्सी अवस्थामा आइपुगे कोरोना सङ्क्रमित भने त्यहाँ डेलिभरी गराउने व्यवस्थामा पनि हामी गरिसकेका छौँ। त्यसैले यति भन्दा भन्दै अब यो हाम्रो टिममा सबभन्दा महत्त्वपूर्ण कुरा भनेको ट्रेनिङले बहुत ठुलो काम गर्यो, हाम्रो तयारी अवस्थाले राम्रो काम गर्यो र यसमा एउटा कमान्ड सिस्टममा हामीले चलेको छ। म मेडिकल सुप्रिन्टेन्डेन्टको कमान्ड छ, त्यसमा हाम्रो फोकल पर्सन फिजिसियन डाक्टर साहब एकजना हुनुहुन्छ, कम्युनिकेसनको लागि सूचना अधिकारी हुनुहुन्छ जससँग यथेष्ट जानकारी डाक्टर विष्णु गौतम, फोकल पर्सन डाक्टर सुदर्शन थापा, त्यसै नर्सिङ इन्चार्ज हाम्रो ज्योति पौडेल हुनुहुन्छ, त्यसै गरी आपूर्ति प्रमुख हुनुहुन्छ बबिता बजिमे, हाउसकिपिङ अफिसर जो चाहिँ सहयोगी कर्मचारी कमान्ड गर्नुहुन्छ हाम्रो गीता गेमाली, प्रशासनका साथीहरू हुनुहुन्छ विपिन छेत्री लगायत र समग्र हब हस्पिटलमै म्यानेज गर्ने सिनियर डाक्टर साहबहरू जो चाहिँ चुस्त रूपमा अन्य बिरामीहरूलाई पनि व्यवस्थापनमा खटिराख्नु भएको छ र लुम्बिनी प्रादेशिक अस्पतालले एउटा मोडल पेश गरेको छ र हामीलाई एउटा आत्मविश्वास पनि छ कि कुनै पनि ठाउँमा आइसियुमा राख्नुपर्ने अवस्थाका बिरामीहरूलाई यहाँहरूले राम्रोसँग ट्रान्सपोर्टेसन गरिदिएर हाम्रो अस्पतालसम्म ल्याइदिनु भयो भने हामीले उहाँलाई उपचार व्यवस्थापन गरेर उहाँहरूको ज्यानलाई जोखिमबाट उतार्नको लागि हामी सकभर भरभक्दुर कोसिस गर्नेछौँ र यसमा हाम्रो अहिले अस्पतालमै पिसिआरको ल्याब सेटअप पनि छ। हामीले अपरेसनहरू पनि अगाडि बढाएका छौँ। कोही शङ्कास्पद बिरामीको हकमा चाहिँ ती पिसिआरबाट नेगेटिभ भएपछि अपरेसनहरू पनि नियमित रूपमा अगाडि गर्ने जुन कुरा रोकिएको थियो त्यो कुराहरूमा समग्र प्रदेश 5 लुम्बिनी प्रादेशिक अस्पतालमा राम्रै तरिकाले निर्भर रहेको छ। प्रदेशले चाहिँ हाम्रो अस्पताललाई सहयोग गरेको छ। सङ्घीय स्वास्थ्य मन्त्रालयबाट भएका मार्गनिर्देशनहरूलाई हामीले पालना गरेका छौँ र हामीलाई नयाँ नयाँ अनुभव छ, नयाँ नयाँ सिकाइ छ। तर मलाई के लाग्छ भने मेरो पर्सनल बुझाइ चाहिँ कोरोनाबाट अझै हामी ढुक्क तरिकाले बस्न सक्ने अवस्था छैन, किनभने तलमाथि भइराख्नै छ। मलाई लाग्छ सायद 6 महिना 1 वर्ष होला। अब त्यस अवधिमा हामी तयारी अवस्थामा छौँ। त्यसैले यो अनुभव यहाँहरूको माझमा मैले राख्न पाएकोमा मलाई खुसी लागेको छ र धन्यवाद स्वास्थ्य मन्त्रालय। धन्यवाद डाक्टर राजेन्द्र प्रसाद खनालज्यू, तपाईँले आफ्नो अनुभव हामीलाई सेयर गर्नुभयो र आज यही प्रसङ्गमा म देशभरि कार्यरत सम्पूर्ण चिकित्सकहरू, नर्सहरू, पारामेडिक्सहरू र अन्य चाहिँ कर्मचारीहरू जसले रातको निद्रा नभनिकन, भोक नभनिकन हैन बडो डिफिकल्टीका साथ, अप्ठ्यारोका साथ एउटा मानव जीवनको रक्षाको लागि काम गर्नुभएको छ। उहाँहरू सबैलाई प्रशंसा गर्न चाहन्छु र म स्वास्थ्य मन्त्रालयको प्रवक्ताको हिसाबले उहाँहरूलाई म स्यालुट गर्न चाहन्छु। र हामीलाई अर्को जानकारी छ, आज नेपाल सरकारको 2077 असार 15 गते कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणको उपचार बापत अस्पताललाई अनुदान उपलब्ध गराउने सम्बन्धी आदेश 2077 स्वीकृत गरी शङ्कास्पद तथा सङ्क्रमित व्यक्तिहरूको उपचार बापत अस्पताल मार्फत रकम उपलब्ध गराउँदै आएको छ। लक्षण नभएका वा सामान्य लक्षण भएका बिरामीका लागि घरमा स्वास्थ्यकर्मीले निगरानी गर्दा उपचार गर्दा लाग्ने खर्च प्रतिदिन प्रति व्यक्ति रु 200 को दरले चाहिँ 200 रुपियाँ दिने। लक्षण नभएका वा सामान्य लक्षण भएका आइसोलेसन केन्द्रमा बस्ने बिरामीहरू भएमा सम्बन्धित संस्थालाई रु 2000 अक्षय रूपी 2000 रुपियाँ मात्र र तेस्रो सामान्य लक्षण भएका 60 वर्षमाथिका ज्येष्ठ नागरिकहरू, दीर्घ रोगीहरू तथा अन्य स्वास्थ्य समस्या भएकाहरूको हकमा व्यवस्थापन गर्ने अस्पतालका लागि प्रतिदिन प्रति व्यक्ति रु 3500 अक्षय रूपी 3500 रुपियाँ मात्र र मध्यम जटिल बिरामीहरूको उपचारको व्यवस्थापन गर्ने अस्पतालहरूका लागि
प्रतिदिन प्रति व्यक्ति अस्पताललाई रु 7,000 अक्षय रुपियाँ 7,000 रुपियाँ मात्र र जटिल र क्रिटिकल बिरामी व्यवस्थापन गर्ने अस्पतालका लागि प्रतिदिन प्रति व्यक्ति अस्पतालका लागि 15,000 अक्षय रुपियाँ 15,000 रुपियाँ यसरी हामीले दिने निर्णय गरेकोमा म फेरि जानकारी गराउन चाहन्छु। कोभिड-19 परीक्षणको दायरालाई फराकिलो बनाउन समुदाय स्तरको परीक्षणलाई जोड दिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय लागि परेको छ। परीक्षणका लागि आवश्यक पर्ने प्रयोगशालासँग सम्बन्धित रिएजेन्ट, भिटिएम लगायतका सम्पूर्ण सामग्रीहरू हाल 1 महिनाका लागि प्रशस्त पुग्ने गरी स्टकमा रहेको अवस्था छ। थप आवश्यक सामग्रीहरू आउँदै गरेका पाइपलाइनमा रहेका र खरिदका क्रममा छन्। र म अनुरोध एउटा गर्न चाहन्छु, बन्दाबन्दी खुलेसँगै हामी सबै नव सामान्यीकरणमा आएका छौँ। यो भनेको कोभिडको महामारीभन्दा पहिलाको जस्तै सामान्य जीवनमा फर्किएको होइन। कोरोना भाइरसको सङ्क्रमण जोखिमकै बीचमा हामीले आफ्नो कामहरू गर्नुपर्ने बाध्यता छ। नव सामान्यीकरण हो र यो अवस्था सामान्य भइ नसकेको हामी सबैले घर, कार्यालय, व्यापार व्यवसाय गर्ने ठाउँ, पसल, धार्मिक स्थल आदिमा अपनाउन पर्ने जनस्वास्थ्य सुरक्षाका उपायहरू अवलम्बन गर्नुपर्ने अवस्था हो। बालबालिका, युवा युवती तथा वृद्ध वृद्धा सबैलाई समस्या पार्न सक्ने यो कोरोना भाइरसको हालसम्म कुनै औषधि वा खोप उपलब्ध भइसकेको अवस्था छैन, पत्ता लागेको छैन। त्यसैले पनि हामीलाई सामान्य अवस्थामा फर्किन समय लाग्नेछ। रोगको उपचार गर्नुभन्दा रोग नै लाग्न नदिनु भन्ने भनाइलाई पूर्णता दिन हामी सबैले स्वास्थ्य सुरक्षाका उपायहरू अपनाई थप सतर्क हुन जरुरी छ। कोरोना सङ्क्रमणलाई फैलिन नदिन हामी सबैको जिम्मेवारी र कर्तव्य पनि हो। कोरोना भाइरसबाट आफू र परिवारको सुरक्षाका निम्ति बेला बेलामा साबुन पानीले कम्तीमा 20 सेकेन्ड हात धुने वा सेनिटाइजर प्रयोग गर्ने, जुन अल्कोहल बेस्ड सेनिटाइजर हो। घरबाट बाहिर जाँदा नाक, मुख र राम्ररी छोपिने गरी मास्क नलगाउने र पसल, सानोतिनो भेटघाट वा कार्यालयमा अर्को व्यक्तिसँग कम्तीमा 2 मिटर दूरी कायम गर्ने जस्ता सजिला स्वास्थ्य सुरक्षाका उपायहरू म र मेरो परिवारका लागि हो भन्ने हामी सबैले बुझ्न र व्यवहारमा लागू गर्न जरुरी छ। कोरोनाको सङ्क्रमणबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ, स्वस्थ रहौँ। र सम्पूर्ण सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो अर्को पनि अनुरोध छ। नेपाल सरकारले कोरोनाको परीक्षण र उपचार निशुल्क गरेको छ र यो उपचार चाहिँ पाइरहनु भएको छ र सरकारले आफ्नो जिम्मेवारी पुरा गरेको छ। तर तपाईले आफ्नो जिम्मेवारी पुरा गर्नुभयो कि भएन? तपाईले मास्क लगाउनु भयो कि भएन? तपाईले हात धुनु भयो कि भएन? तपाईले सोशल डिस्टेन्सिङ कायम गर्नुभयो कि भएन? तपाई अनावश्यक रूपमा पनि भिडभाडमा जानुभयो कि? यो कुरा पनि आत्मसमीक्षा गर्न सबैमा अनुरोध गर्दै आजको यो कोरोना अपडेट यहीँनेर अन्त्य भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।